युएईले बाँडेको मुस्कान। भनिन्छ दुःख बाँडे आधा हुन्छ, सुख बाँडे दोब्बर। यो किताब नेपालीले एक्ला एक्लै कमाएको सुख एक आपसमा बाँडेर खुसीलाई दोब्बर बनाउने कोसिस हो। वेदप्रसाद अर्याल, गल्धा 9, पाल्पा। उमेरले म 16 वर्षमा हिँड्दै थिएँ। कक्षा 10 को पढाइ चलिरहेको थियो। खाना खाएपछि एक साँझ बुबाले आमा र मलाई सँगै राखेर भन्नुभयो, मैले आफ्नो देशमा 10 नङ्ग्रा खियाउँदा पनि घर परिवारको आधारभूत आवश्यकता पूरा गर्न सकिनँ। अब म भारततिर गएर चौकीदारी गर्छु। आमा र तिमीले घर सम्हाल्नु अनि भाइ बहिनीको हेरचाह गर्नु। त्यो रात मलाई साह्रै छटपटी भयो। सोचेँ, जिन्दगीभर इमानपूर्वक गरेको कमाइले परिवार पाल्छु भनेर आधा जिन्दगी सङ्घर्ष गर्दा पनि बुबा यो उमेरमा प्रवासिनुपर्ने अवस्थामा हुनुहुन्छ। सन्तानको पौरख हेरेर जिन्दगीको उत्तरार्ध बिताउने बेला बुबालाई प्रवास लखेटेर म 16 वर्षीय जवान छोरो घरमा कसरी बस्न सक्छु? बुबाको कुरा सुनिसकेपछि मलाई छोरो भएर पनि आफू जिउँदै मरे जस्तो लाग्यो। त्यसपछि अठोट गरे, बुबालाई पठाउने होइन, म जान्छु प्रवास र सुखसँग पाल्छु बुबा आमालाई। कक्षा 10 को पढाइ चल्दै गर्दा यही अठोट बोकेर म घर छोडेर हिँडेँ। नेपालगञ्ज भारत हुँदै सन् 2002 मा युएई आइपुगे। युएईमा मध्यपूर्वकी प्रतिष्ठित कम्पनी मध्येमा गनिने लुलु हाइपर मार्केटको गाडीमा सामान अनलोड गर्ने लेबरबाट मेरो कामको यात्रा सुरु भयो। मेरो यात्रा अहिले त्यही कम्पनीको डेलिकेटेसन डिपार्टको दुबई नर्थन एमिरेट्सको सेक्सन हेडसम्म आइपुगेको छ। पाल्पाबाट यहाँसम्म आइपुग्दा बितेका 17 वर्षमा मेरो जीवनले कैयन घुम्ती र मोडहरू पार गरेको छ। जीवनका यी घुम्तीमा म आशा, निराशा, अभाव, अन्यल, अवसर, सङ्घर्ष, धैर्य र अनेक कष्टकर क्षणबाट गुज्रेको छु। यस्तै क्षणहरूले भरिएको मेरो जिन्दगीको कथा युएई आउँदै गरेका नयाँ पुस्ताका भाइ बहिनीका लागि काम लाग्ला भन्ने लागेको छ। नयाँ पुस्तालाई थोरै भए पनि सकारात्मक ऊर्जा प्रदान गरेछ भने मेरो सङ्घर्ष र उपलब्धिको कथा मेरो लागि पनि सार्थक होला भन्ने मैले ठानेको छु। पाल्पाको निस्ती गाउँपालिकामा 2035 सालमा म जन्मेँ। म जन्मेको ठाउँ पहिले गल्धा गाविस 9 मा पर्थ्यो। म घरको जेठो छोरो, 2 बहिनी र 1 भाइको दाई। बुबा आमा सामान्य खेती किसानी गर्नुहुन्थ्यो। पहाडमा अरू गर्ने पेसा नै के पो थियो र? मेरो बुबा 11 वर्षकै हुँदा दाजुभाइले भिन्न राखिदिएका रे। अभाव, विपन्नता, 2 छाकको धौधौ म परदेश नलागुन्जेलसम्म उस्तै थियो। आर्थिक आम्दानीको स्रोत त परै जाओस्, वर्षभरि गरेको खेतीपातीको उब्जनीले आधा वर्ष खाना पनि हम्बे। युग अनुसार 4 जना बच्चा पढाउनु पर्ने जिम्मेवारी पनि आमा बुबाको थाप्लोमा थियो। जिम्मेवारी पार लगाउने कहीँ कतै किनारा नदेखेपछि निराश भएर बुबाले घर छोडेर परदेश लाग्ने कुरा गर्नुभएको थियो। बुबाको त्यो नैराश्यपूर्ण सुस्केरा सुनेपछि बुबालाई भन्दा मलाई बढी छटपटी भयो। बुबासँग खुलेर कुरा गर्न डर लाग्थ्यो, त्यसैले केही भनिनँ। आमासित अब घर छोडेर बाहिर काम गर्न जान्छु भने आमाले निन्याउरो अनुहार बनाउनु भयो। तर बुबालाई मेरो मनको कुरा आमाले नै भनिदिनु भयो सायद। भर्खर जुङ्गाको रेखी बस्दै गरेको छोरोलाई सजिलै घर छोडेर जा भन्न त आमाको मनले पनि के मान्थ्यो र? तैपनि निकै ढिप्पी गरेपछि बाटो खर्च 200 रुपियाँ मेरो हातमा थमाएर मन नलागी घर छाड्ने अनुमति दिनुभयो। त्यो 200 रुपियाँले के हुन्थ्यो र? म बुबाको
मामालाई भेट्न गएँ। घरबाट बुबाले माग्न पठाउनु भएको भन्ने झुट बोलेर 500 रुपियाँ मागेर हानिए नेपालगञ्ज। आफ्नै गाउँलेको सहयोगमा नेपालगञ्जमा 8 महिना काम गरेँ। नेपालगञ्जको सीमित आम्दानीले परिवारको गरिबीको विशाल खाडल भरिनेवाला थिएन। नेपालगञ्ज मेरा लागि कुवा मात्र थियो, म सागरको खोजीमा थिएँ। नेपालगञ्जबाट नजिकैको भारत मेरा लागि त्यो सागर थियो। भारत बाहेक अन्य देश जान सक्ने मेरो हैसियत र पहुँच थिएन। गाउँले र मामाहरू पनि भारतको गाजियाबादमा थिए। नेपालगञ्जबाट भारत पसेर गाजियाबाद पुगेँ। मामाहरूको सहयोगमा त्यहाँको एउटा कम्पनीमा काम पाएँ। गाजियाबाद जिल्लाको साहिबाबादमा पहाडपुरमा कुलिङ टावर नाम गरेको कम्पनीमा जसोतसो काम मिल्यो। 3 महिनामा स्थायी पनि भएँ, प्लान्ट सुपरभाइजरको रूपमा पदोन्नतिसहित। भारतमा आफूले गरेको कमाईबाट घरको साधारण खर्च धान्न र भाइ बहिनीको पढाइ निरन्तर हुन थालेपछि मनमा केही राहत भयो। तर दुःख घटेको मात्र थियो, अथवा यसो भनौँ माइनस अवस्थामा रहेको परिवारको अवस्था प्लसमा नपुगे पनि शून्यसम्म आइपुग्यो। तर अझै 2 पैसा पनि जोगाउन सकिएको थिएन। यसै उसै पढाइ त बिग्रिसक्यो, घर छोडेर त हिँडिसकेँ। अब खाली हात किन फर्क्यौँ? मलाई जहाँ गरेर र जे गरेर भए पनि उन्नति गर्नु थियो। उन्नति गर्नु भनेको पैसा कमाउनु थियो। साढे 4 वर्ष भारत बसेपछि मेरो लागि भारतीय आकाश पनि साँगुरो लाग्न थाल्यो। विकल्पको खोजीमा थिएँ। त 8 म पुर्याउँछु भन्छ रे दैवले। भारतमै काम गर्दा गर्दै धेरै साथीहरू दुबई जाने भन्दै हिँड्न थाले। मैले पनि भारतबाट दुबई जाने प्रक्रिया बुझ्न थालेँ। मलाई पासपोर्ट लिएर आउन भन्यो। तर पासपोर्ट बनाउँदा बाआमालाई दुःख लाग्थ्यो। त्यसैले घरमा जानकारी नगराई पासपोर्ट बनाएर फर्किएँ। एकपटक मलेसिया जान्छु भनेर पासपोर्ट बनाउन खोज्दा आमा बुबाले मान्नु भएको थिएन। त्यसैले यो पटक थाहै नदी बनाएँ। भारतबाटै दुबईको लागि अप्लाई गरेँ। नभन्दै 3 महिनापछि भिसा आयो र 3 दिनभित्र उड्नुपर्ने जानकारी गरायो। एकपटक घर पुगेर आउँ कि भनेको त्यसको लागि पनि समय मिलेन र उडेँ दुबईको लागि। 8 महिना नेपालगञ्ज र 4 वर्ष भारतमा चहारेपछि सन् 2002 फेब्रुअरी 19 तारिकका दिन म युएई आइपुगेँ। युएई त आएँ, तर आकाङ्क्षा र आत्मविश्वास बाहेक मसँग अन्य विशेष सिप र खुबी केही पनि थिएन। मैले राम्रोसँग जानेको कुरा हिन्दी बोल्नु मात्रै थियो। तर भारतमा जानेको बोल्ने सिप यहाँ कति नै काम लाग्ला भनेर अत्यास लागेको थियो। मैले लुलु नामको कम्पनीमा काम गर्नुपर्ने थियो। लुलु नामको यो कम्पनी हाइपर मार्केट र सुपरमार्केट व्यवसायमा अहिले युएई मात्र नभई सिङ्गो मध्यपूर्वमै अग्रणी कम्पनीका रूपमा चिनिन्छ। यही कम्पनीमा सुरुवातमा मैले गाडीमा सामान अनलोड गर्ने काम गरेँ। दैनिक 18-20 वटासम्म गाडीबाट सामान लोड अनलोड गर्नुपर्थ्यो। म आउँदासम्म बहुसङ्ख्यक कामदार भारतीय नै थिए। यस कम्पनीका सञ्चालक पनि भारतीय नै हुन्। सामान लोड र अनलोड गर्ने काम गाह्रो थियो र औधी थकाइ लाग्थ्यो। तर मसँग थकाइ मार्ने समय थिएन अनि कामलाई गाह्रो मानेर बहकिने अवस्था पनि थिएन। जे काम थियो त्यसैमा दत्तचित्त भएर लागि परे। मेरो कामलाई म्यानेजर सतीश जोनले नजिकैबाट निहालिरहेका रहेछन्। 16 दिनपछि मलाई उनले काउन्टरमा सामान प्याकिङ गर्ने र ट्रलीबाट ग्राहकको गाडीसम्म पुर्याइदिने काम दिए। गाडीमा सामान लोड र अनलोड गर्नुभन्दा त यो काम अति सजिलो र इज्जतिलो थियो। मेरो सौभाग्यले त्यो काम पनि लामो समयसम्म गर्नु परेन। 53 दिन काम गरेपछि उनी म्यानेजरले भित्र बेकरी डिपार्ट हेर्ने म्यानेजर विनोद नायरसँग कुरा गरी मलाई बेकरी हेल्परको रूपमा काम दिए। त्यसपछि मलाई काउन्टरको काम कसरी गर्ने भनेर सिकाइयो। बेकरी डिपार्टमेन्टमा गएपछि मलाई पिज्जा बनाउने तालिम पनि दिइयो। छोटो समयमै म राम्रो पिज्जा मेकर भएर निस्केँ। यसरी युएई आएर मिहिनेत साथ काम गर्न थालेपछि दिनहरू सहज बन्दै गए। आर्थिक अवस्था पनि सुधार हुँदै गयो। आमा बुबा खुसी हुँदै जानुभयो। भाइ बहिनी पढ्दै गए। यता मेरो पनि पदोन्नति हुँदै र कमाई बढ्दै गयो। सन् 2007 को नोभेम्बरमा सहायक सुपरभाइजर भएँ।
त्यसको 3 महिना नपुग्दै 2008को फेब्रुअरीमा सुपरभाइजरमा बढुवा भएँ। 2009को अन्तिमतिर आइपुग्दा मेरो बढोत्तरी सिनियर सुपरभाइजरसम्म पुग्यो। सन् 2012मा फ्रेस फुडको 6वटा डिपार्टमेन्ट हेर्ने गरी म इन्चार्ज भएँ। अनुभवले नै मानिसको सिपलाई निखर र व्यवहारलाई कुशल बनाउँदो रहेछ। आफ्नो व्यवसायमा अभ्यस्त र कुशल भएपछि आफ्नो क्षमता अनुसार पदोन्नति हुन युएईमा कसैको कृपा चाहिँदैन। कसैलाई भन्छुन गर्ने वा टेबल मुनिबाट घुस दिने जस्तो कार्य यहाँ चल्दैन। मेरो हकमा पनि त्यही भयो, जो युएईमा हरेक क्षमतावान मान्छेको हकमा हुने गर्छ। मेरो प्रगतिको सिलसिला निरन्तर उकालो लाग्दै गयो। फ्रेस फुडको इन्चार्ज भएको 2 वर्षपछि सन् 2014मा त्यही डिपार्टमेन्टको सहायक म्यानेजर भएँ। सन् 2015मा अब विदेश बस्न पुग्यो, नेपाल फर्क्यौँ र आफ्नै परिवारसित रमाएर उतै सुख दुःख गर्न मन लाग्यो। त्यसैले म्यानेजमेन्ट समक्ष मैले नेपाल फर्कन पाऊँ भन्ने प्रस्ताव राखेँ। तर मलाई त डाइरेक्टरले बोलाएर झन् ठुलो जिम्मेवारी पो थपिदिए। उनले त उल्टै मलाई कम्पनीको दुबई नर्थर्न एमिरेट्सको डेलिकेटेसन डिपार्टको प्रमुख पो बनाइदिए। दुबई नर्थर्न एमिरेट्स क्षेत्रभित्र शारजा, उमल क्वेन, फुजेरा, आजमान, रसल खेमा र दुबई गरी 5वटा स्टेट पर्छन्। डेलिकेटेसन विभागमा फ्रेस फुड अन्तर्गत मासुका परिकार, चिज, अचार, ओलिभ्स जस्ता खाद्य सामग्री पर्छन्। यसको आयात अमेरिका, युरोप, अस्ट्रेलिया लगायत 40भन्दा बढी राष्ट्रबाट हुने गर्छ। सन् 2015मा नेपाल फर्कन्छु भन्ने सोच बनाउँदै गर्दा मैले यो डिपार्टको प्रमुखको जिम्मेवारी पाएको थिएँ। अहिले म यसका 34वटा ब्रान्चको सबै अपरेसन हेर्छु। भाग्यले धेरै पढ्न जुराएन र पनि मिहिनेतकै आधारमा यतिसम्म उपलब्धि हासिल गर्न सक्नु मैले काम गरिरहेको देश राम्रो भएकोले हो। काम हेरेर मलाई मूल्याङ्कन गरिएकाले हो। त्यसैले पुनः दोहोऱ्याउन चाहन्छु, कसैको भन्छुन र निगाह बिना यस्ता अवसर पाइने मुलुक युएई हो। युएई आएर अलिकति आफ्नो खुट्टामा टेक्न सक्ने हुने बित्तिकै म पनि जागिर र पैसा मात्र भनेर अडिन सकिनँ। बुबाको सहयोगी स्वभाव सानैदेखि म भित्र छाप बनेर बसेको थियो। आर्थिक अवस्था कमजोर हुँदा र कम्पनीबाट बाहिर निस्कन नमिल्ने अवस्था हुँदा म कम्पनीकै साथीहरूलाई परेका समस्यामा सहयोग गर्थेँ। म आउँदासम्म युएईमा नेपाली राजदूतावास थिएन। दूतावास सम्बन्धी केही काम भए पोस्ट अफिस मार्फत साउदी अरबमा रहेको दूतावासमा सम्पर्क गर्नुपर्थ्यो। सञ्चारको सुविधा पनि अहिले जस्तो सहज थिएन। त्यो अवस्थामा पनि म कम्पनीका साथीहरूको डकुमेन्टेसनका कामहरू भएमा या कसैको मृत्यु भएमा नेपाल फर्काउने प्रक्रियाका लागि अगाडि बढ्थेँ। पछि त्यो मैले गर्ने सहयोगको क्षेत्र विस्तार हुँदै गयो। युएईमा रहेका पालपालीहरूलाई एकीकृत गरी पालपाली समाज गठन गरियो। समाजमा मैले 1 कार्यकाल महासचिव र 1 कार्यकाल अध्यक्ष भएर काम गरेँ। अहिले पनि युएईमा नेपालीहरूको सबैभन्दा पुरानो संस्था नेपाली समाजको महासचिवका रूपमा कार्यरत छु। यसबाहेक सङ्घ संस्था या व्यक्तिगत रूपमा सामाजिक काममा सक्रिय हुन पाउँदा मनमा सन्तोष लाग्छ। मैले आफू पढ्दा पढ्दैको कक्षा 10 पनि पुरा नगरी किशोर वयमै घर छोड्नु परेको थियो। त्यो पीडाले मलाई इखालु बनाएको थियो। मैले पढ्न नपाए पनि भाइ बहिनीलाई चाहिँ राम्रोसँग पढाउँछु भनेर घर छाडेकै दिन मनमनमा प्रण गरेको थिएँ। नभन्दै मेरो साथ र उनीहरूको मिहिनेतले 2 बहिनीले स्नातकोत्तरसम्म अध्ययन गरे। भाइले पनि आइएससीसम्मको अध्ययन पुरा गर्यो। तत्पश्चात भाइले पनि युएई आउने इच्छा गर्यो। उसलाई युएई ल्याएँ। कमाएको पैसाले पाल्पामै घर बनाएँ। पछि कावासोतीमा घर र जग्गा पनि जोडेँ, जहाँ अहिले मेरो आमा बुबा, श्रीमती र सन्तान अनि भाइको परिवार खुसी साथ बसेको छ। सन्तानलाई राम्रो शिक्षा दीक्षा दिन सकेको छु। त्योभन्दा बढी अहिले बुढेसकालमा मेरा आमा बुबाले सन्तोषको सास फेर्न पाउनुभएको छ। आर्थिक रूपमा मैले पाएको यो सबलता र उन्नतिको श्रेय युएईले नै जान्छ। पछिल्लो समय कम्पनीले पारिवारिक भिसा पनि दिएको छ। अब निकट भविष्यमै श्रीमतीलाई पनि यतै ल्याउने योजनामा छु। केही समय पहिले बुबा आमालाई पनि युएई घुमाएर पठाएँ। पैसाका कुरा धेरै गर्दा यसले धेरै कमाएछ र घमण्ड पो गरेको हो कि जस्तो पनि लाग्न सक्छ। तर प्रदर्शन नै गर्ने गरी सम्पत्ति कमाएको छु भन्नु मेरो आशय होइन। सामान्य जीवनयापनको लागि समस्या छैन भन्न खोजेको मात्रै हो। 2 छाक सन्तोषले खान सक्ने र युगअनुसार चल्न सक्ने अवस्था बनेको छ। यो सबै युएईकै देन हो।
यो बाहेक मैले यहाँबाट जुन सभ्यता सिकेँ, समयको महत्त्व बुझेँ, विकास र वैभव देखेँ, व्यापारी र ग्राहकमा हुनुपर्ने सम्बन्ध बुझेँ, यी मलाई जिन्दगीभर काम लाग्ने सम्पत्ति हुन्। युएई आएर लुलुमा पाइला टेकेको दिनदेखि नै लाग्थ्यो हाम्रो देशमा पनि यस्तै व्यवस्थित सुपरमार्केट भए, हाम्रो देशमा पनि ग्राहकलाई यसै गरी सुविधा दिने प्रणाली लागू गर्न सके। सबै ग्राहकलाई समान व्यवहार र समान मूल्य राख्ने यहाँको सिस्टमले मलाई असाध्यै आकर्षित गरेको छ। त्यति बेला त मैले आफ्नो देशमा त्यस्तो व्यवसाय गर्न सक्छु भनेर सोच्नु मात्रै पनि दिवा स्वप्न हुन्थ्यो। अब भने नेपाल फर्किएपछि यहाँको जस्तै व्यवस्थित सुपरमार्केट खोल्ने सपना देख्न थालेको छु। ठूलो सपनाको सुरुवात सानो सपनालाई साकार पारेर मात्र गर्न सकिन्छ भन्ने लागेर कावासोतीमा एउटा सुपरमार्केट सुरु गरिसकेको छु। देशमा फर्केर यसलाई अझै विस्तार गर्ने मेरो लक्ष्य छ। वेदप्रसाद अर्याल, गलधा 9, पाल्पा।